हेलो डियर स्टुडेन्ट्स, वेलकम टु आवर युट्युब च्यानल युनिक स्टडी। आज चाहिँ हामी भेक्टर क्यालकुलस अथवा भेक्टर एनालाइसिसको ग्रेडियन्ट डाइभर्जेन्स कलसँग रिलेटेड केही न्युमेरिकल लेख्न गइरहेको छौँ। जस्तै फर्स्टमा के छ भन्दा फाइन्ड द डाइरेक्सनल डेरिभेटिभ अफ द फङ्सन फाइ 8.123 इन द डाइरेक्सन अफ आई प्लस 2j प्लस 2k क्याप भनेर भनिएको छ। जस्तै सोल्युसन 1 गरेँ भने मैले यहाँ हाम्रो फाइ दिएको छ xy प्लस yz प्लस zx दिएको छ। यसलाई चाहिँ हामी फाइ भन्छौँ। यो चाहिँ हाम्रो फाइ हो र यो चाहिँ साई हो। मैले कहिलेकाहीँ भन्दा मिस्टेकली यो फाइलाई चाहिँ साई भनिरहेको हुन्छु, त्यसको लागि चाहिँ सरी, किनभने मेरो प्रोनाउन्सिएसन अलिकति मिस्टेक भइरहन्छ। अनि यसमा गर्दाखेरिमा के हुन्छ भन्दा यसको चाहिँ हामीलाई के छ भन्दा डाइरेक्सनल डेरिभेटिभ निकाल्नु भनेको छ र डाइरेक्सनल डेरिभेटिभ हामीले डाइरेक्सनल डेरिभेटिभलाई के भन्छ डेल फाइ डट ए क्याप भनेर पढेका थियौँ। अब यसलाई गऱ्यो भने के हुन्छ भन्दा यार डेल फाइ अथवा ग्रेडियन्ट अफ फाइ न्याब्ला फाइ भन्ने भयो। यो गऱ्यो भने के हुन्छ डेल फाइ बाई डेल एक्स आई क्याप प्लस डेल फाइ बाई डेल वाइ जे क्याप प्लस डेल फाइ बाई डेल जेड के क्याप हुन्छ। यसको चाहिँ न्याब्ला फाइ भनेको चाहिँ हाम्रो यो हुन्छ र यसलाई चाहिँ पार्सियली डेरिभेटिभ गऱ्यो भने जस्तै फाइ भनेको के चाहिँ एक्स वाइ प्लस वाइ जेड प्लस जेड एक्स छ भने डेल फाइ बाई डेल एक्स भनेको हाम्रो कति हुन्छ। यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ वाइ प्लस जेड, अनि डेल फाइ बाई डेल वाइ गऱ्यो भने हाम्रो कति हुन्छ, यसलाई वाइको रेस्पेक्टमा गऱ्यो भने एक्स प्लस जेड र डेल फाइ बाई डेल जेड गऱ्यो भने हामीलाई के हुन्छ, यसलाई जेडको रेस्पेक्टमा पार्सियली डेरिभेटिभ गऱ्यो भने के हुन्छ वाइ प्लस एक्स। अब यो चाहिँ यहाँ राख्यो भने के हुन्छ हाम्रो वाइ प्लस जेड आई क्याप प्लस एक्स प्लस जेड जे क्याप प्लस वाइ प्लस एक्स के क्याप हुने भयो हाम्रो न्याब्ला फाइको भ्यालु। नाउ 8 पोइन्ट हाम्रो पोइन्ट कति दिएको छ 1 2 3 दिएको छ। 1 2 3 दिएको छ भने हामीले यहाँ के गर्छौँ न्याब्ला फाइको भ्यालु वाइ प्लस जेड 2 प्लस 3 5 आई प्लस एक्स प्लस जेड भनेको 3 प्लस 1 4 जे प्लस वाइ प्लस एक्स भनेको 3 के क्याप। अब यो आइसकेपछि हामीले के गर्छौँ भन्दा डाइरेक्सनल डेरिभेटिभको लागि याद ए भेक्टर हामीलाई कति दिएको छ आई प्लस 2j प्लस 2k क्याप। अब यसको हामीले युनिट भेक्टर निकाल्न सकिन्छ। ए क्याप भनेको हाम्रो कति हुन्छ, युनिट भेक्टरको फर्मुला हुन्छ ए क्याप बराबर ए भेक्टर बाई मोड अफ ए र यहाँ चाहिँ मोड अफ ए इज इक्वल टु हाम्रो कति छ 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 2 स्क्वायर गऱ्यो भने हाम्रो कति हुन्छ 9 आउँछ। 4 4 8 प्लस 1 9 9 भनेको 3 आउँछ। अब यहाँ ए क्याप निकाल्यो भने डाइरेक्ट लेखे पनि भयो आई क्याप प्लस 2j क्याप प्लस 2k क्याप बाई 3 हुन्छ। नाउ डाइरेक्सनल डेरिभेटिभ अफ फाइ इन द डाइरेक्सन अफ ए भेक्टर। ए भेक्टरको डाइरेक्सनमा चाहिँ हामीले यसको डाइरेक्सनल डेरिभेटिभ निकाल्नु पर्यो भने के गर्छौँ डाइरेक्सनल डेरिभेटिभ अथवा सर्टकटमा मैले डिटी लेखेँ। यो लेख्यो भने के हुन्छ न्याब्ला फाइ डट ए क्याप। अब यो न्याब्ला फाइ पनि हाम्रो भेक्टर क्वान्टिटी हो र ए क्याप पनि भेक्टर क्वान्टिटी हो भने दुवैटामा डट प्रोडक्ट पोसिबल हुन्छ र यसको डट प्रोडक्ट नै हाम्रो के आउँछ डाइरेक्सनल डेरिभेटिभ आउँछ 5i प्लस 4j प्लस 3k र यो दुईटामा डट प्रोडक्ट 1/3i प्लस 2/3j प्लस 2/3k क्याप। अब यो दुईवटामा डट प्रोडक्ट गर्दा हामीले कसरी गर्छौँ आई डट आई 1 हुन्छ, आई डट जे 0 हुन्छ, आई डट के चाहिँ 0 हुन्छ। त्यही भएर आईको आईसँग मल्टिप्लाई, जेको जेसँग मल्टिप्लाई, के को केसँग मल्टिप्लाई गरेर जोड्छौँ। यो गर्दा हाम्रो कति हुन्छ 5/3 प्लस 4 2 8/3 प्लस 3 2 6/3 6 प्लस 8 14 14 प्लस 5 19/3। यो नै हाम्रो डाइरेक्सनल डेरिभेटिभ थियो। अब यसै गरी हामीले क्वेसन नम्बर 2 हेऱ्यो भने यो चाहिँ मैले मेटाइदिन्छु। क्वेसन नम्बर 2 हेऱ्यो भने 2 मा के भनेको छ भन्दा युनिट नर्मल भेक्टर भनिएको छ। युनिट नर्मल भेक्टर भनेको चाहिँ के हो भन्दाखेरिमा ग्रेडियन्ट अफ फाइको चाहिँ क्याप हो भन्नु पर्यो। अनि यसलाई चाहिँ गऱ्यो भने के छ भन्दा यार 2 गऱ्यो भने जेड इज इक्वल टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर। अब यो चाहिँ हाम्रो के छ एउटा सर्फेस दिएको छ जेड इज इक्वल टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर भनेको चाहिँ के हो एउटा सर्कल हो र यो चाहिँ
जेड एक्सिससँग x² + y² भनेको सर्कल हो र जेड को केही फंक्सनमा दिएको छ लेट यसलाई के गर्न सक्छौं फाइ = जेड x² लाई यता लिएर आउने y² लाई यता लिएर आउने बी स्केलर फिल्ड अथवा फंक्सन भने नि भयो। देन अब के छ भन्दा यो फाइ दिएको छ फाइ आयो भनेपछि फाइको चाहिँ हामीले के गर्छौं नेब्ला फाइ निकाल्छौं। नेब्ला फाइ भनेको चाहिँ हाम्रो के हो ग्रेडियन्ट अफ फाइ हो। यो गर्दा हाम्रो के हुन्छ डेल फाइ बाइ डेल एक्स आई क्याप प्लस डेल फाइ बाइ डेल वाइ जे क्याप प्लस डेल फाइ बाइ डेल जेड के क्याप पनि भयो। अब यसलाई चाहिँ के गर्छौं भन्दा एक्स को रेस्पेक्टमा पार्शियली डेरिभेटिभ गर्यो भने हाम्रो कति हुन्छ -2x आई क्याप -2y जे क्याप प्लस के क्याप पनि भयो। अब यो हाम्रो के हुन्छ नेब्ला फाइ को भ्यालु हुन्छ। अब यसलाई चाहिँ हामी के गर्छौं भन्दा पोइन्ट दिएको छ भने यार 8 पोइन्ट -1 -2 5 नेब्ला फाइ = हाम्रो -2 भनेपछि x को ठाउँमा -1 y को ठाउँमा -2 एन्ड z को ठाउँमा 5 राख्यो भने हाम्रो कति हुन्छ 2i क्याप प्लस 4 j क्याप प्लस k क्याप हुने भयो। यो चाहिँ हाम्रो के भयो ग्रेडियन्ट को भ्यालु आयो। अब ग्रेडियन्ट को भ्यालु आएपछि हामीले के गर्छौं भन्दाखेरिमा यसमा चाहिँ युनिट नर्मल भेक्टर भनिएको छ। नाउ युनिट नर्मल भेक्टर भनेको नेब्ला फाइ को चाहिँ क्याप हो। अब यसलाई गर्यो भने हाम्रो के हुन्छ भन्दा यो चाहिँ नेब्ला फाइ डिवाइडेड बाइ मोड अफ नेब्ला फाइ हुन्छ र यो दुईटाको गर्यो भने के हुन्छ नेब्ला फाइ हाम्रो कति छ अथवा नेब्ला फाइ को क्याप = 2i प्लस 4j प्लस के क्याप डिवाइडेड बाइ अब मोड अफ नेब्ला फाइ भनेको यसको कोएफिसिएन्ट को स्क्वायर गरेर स्क्वायर रुट गर्दा कति हुन्छ 2² प्लस 4² प्लस 1²। यो गर्दा 4 4 16 16 प्लस 4 20 20 प्लस 1 21। यो गर्दा कति हुन्छ 2i प्लस 4j प्लस के क्याप बाइ रुट 21। यो चाहिँ हाम्रो के हुन्छ युनिट नर्मल भेक्टर आउँछ। यसरी नै हो क्याल्कुलेट गर्ने। अब नेक्स्ट क्वेशन के छ भन्दा हामीलाई चाहिँ आर भेक्टर दिएको छ। यो चाहिँ मेटाइदिनु मैले। नेक्स्ट क्वेशन के छ भन्दा आर भेक्टर दिएको छ र ए भेक्टर र बी भेक्टर कन्स्ट्यान्ट छ भनेको यहाँ चाहिँ आर भेक्टर चाहिँ हामीले के गर्छौं भन्दा एक्स वाइ जेड मा दिएको छ भने यसलाई चाहिँ हामीले यो चाहिँ एक्स वाइ जेड चाहिँ कम्पोनेन्ट दिएको आर भेक्टर को कम्पोनेन्ट दिएको हुँदाखेरिमा यसलाई चाहिँ के गर्छौं xi प्लस yj प्लस z के हुन्छ हाम्रो आर भेक्टर चाहिँ के हुन्छ भन्दा xi प्लस yj प्लस z के हुन्छ र dr भेक्टर चाहिँ हाम्रो के हुन्छ dxi क्याप प्लस dyj क्याप प्लस dz के क्याप हुन्छ। यो चाहिँ हामीले जानिराख्नुपर्छ। अब यो गर्दाखेरिमा हामीलाई के छ भन्दाखेरिमा ए र बी चाहिँ कन्स्ट्यान्ट दिएको छ र हामीलाई चाहिँ बक्स अफ एबीसी निकाल्नु भनेको छ। भनेपछि हामीले ए लाई चाहिँ कन्सिडर गरौँ a1 i क्याप प्लस a2 j क्याप प्लस a3 k क्याप। यो चाहिँ कन्स्ट्यान्ट हो। अनि बी भेक्टर = b1 i क्याप प्लस b2 j क्याप प्लस b3 k क्याप कन्सिडर गर्यो भने यो पनि कन्स्ट्यान्ट छ भने हामीलाई के छ भन्दा a क्रस b को भ्यालु निकाल्नु भनेको छ। पहिला चाहिँ a क्रस b गरौँ अथवा नाउ a क्रस b गर्यो भने हामीले यसलाई के गर्न सक्छौं i j k a को कम्पोनेन्ट a1 a2 a3 b1 b2 b3 यसको डिटर्मिनेन्ट कति आउँछ भन्दाखेरिमा a2 into b3 माइनस a3 into b2 i क्याप प्लस अब जे गर्यो भने के हुन्छ b1 into a3 माइनस a1 into b3 j क्याप प्लस अब यसै गरी गर्यो भने के क्याप को गर्यो भने के हुन्छ a1 b2 माइनस b1 a2 के क्याप। यो चाहिँ हाम्रो के भयो a क्रस b को भयो। अब हामीले एलएचएस लेख्छौं। एलएचएस लेख्दाखेरिमा के हुन्छ भन्दा हाम्रो अल्सो पहिला के भनिएको छ भन्दा प्रुफ दैट यो चाहिँ आरएबी निकाल्नु छ आरएबी को निकाल्नु छ भने यो चाहिँ स्केलर ट्रिपल प्रोडक्ट हो र आरएबी गर्यो भने हाम्रो कति हुन्छ x y z a1 a2 a3
b1 b2 b3 यो गर्यो भने हाम्रो कति हुन्छ a2 b3 minus a3 b2 I cap plus b1 a3 minus a1 b3 j cap b2 a3 गरौँ b2 a3 plus a1 b2 minus b1 a2 z यहाँ चाहिँ I हैन यहाँ y हो यहाँ चाहिँ z हो यहाँ चाहिँ के भनिएको छ भन्दा RAB हैन सरी यहाँ चाहिँ ग्रेडियन्ट हो अब नाउ ग्रेडियन्ट अफ RAB यसको चाहिँ अब हामीले ग्रेडियन्ट गर्यो भने के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ डेल RAB by del x I cap plus del RAB by del y j cap plus del y del z RAB के क्याप हुने भयो यो गर्दा अब यसलाई चाहिँ हामीले x को रेस्पेक्टमा गर्यो भने हाम्रो कति हुन्छ x हो x को रेस्पेक्टमा यसलाई चाहिँ पार्शियली डेरिभेटिभ गर्यो भने यो टर्म मात्र आउँछ y को रेस्पेक्टमा गर्दा यो टर्म मात्र आउँछ र z को रेस्पेक्टमा गर्दा यो टर्म मात्र आउँछ यो गर्यो भने हाम्रो कति हुन्छ a2 b3 minus b2 a3 I cap plus b1 a3 minus a1 b3 j cap plus a1 b2 minus b1 a2 k cap आउँछ यो चाहिँ हाम्रो के आयो RAB को न्याब्ला अफ RAB आयो अब यो दुईवटा चाहिँ कम्पेयर गर्दा हाम्रो के छ सेम नै छ यसो भएपछि हाम्रो के हुन्छ यो चाहिँ यो दुईवटा चाहिँ प्रुभ हुन्छ अब यस्तै गरी नेक्स्ट क्वेशन लाग्यो भने के हुन्छ भन्दा नेक्स्ट क्वेशनमा यो चाहिँ मैले मेटाइदिन्छु नेक्स्ट क्वेशनमा के भनिएको छ भन्दाखेरिमा फाइन्ड द डेल क्रस v भनेको कर्ल अफ v हो v वेक्टर दिएको छ अब यहाँ चाहिँ के भनिएको छ भन्दा थर्ड नम्बर क्वेशनमा चाहिँ v वेक्टर चाहिँ हाम्रो कति दिएको छ e to the power x y z I plus j plus k दिएको छ भने हामीलाई चाहिँ यसको के निकाल्नु भनिएको छ कर्ल निकाल्नु भनिएको छ कर्ल न्याब्ला क्रस v इक्वल टु हाम्रो फर्मुला के छ ठुलो लेख्ने डिटरमिनेन्ट I j के हुने भयो अब न्याब्लाको भ्यालु हुन्छ डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड अब यसमा चाहिँ के छ भन्दाखेरिमा v को चाहिँ अब कम्पोनेन्ट यहाँ चाहिँ x कम्पोनेन्ट यहाँ चाहिँ y कम्पोनेन्ट यहाँ चाहिँ z कम्पोनेन्ट लेखिन्छ र यसको x कम्पोनेन्ट के छ यसले यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ e टु द पावर x y z यसमा y कम्पोनेन्ट पनि e टु द पावर x y z छ र z कम्पोनेन्ट पनि e टु द पावर x y z यसलाई खोल्यो भने हाम्रो के हुन्छ डेल e टु द पावर x y z बाई यसले यसलाई मल्टिप्लाई गर्ने डेल y माइनस र यसले यसलाई मल्टिप्लाई गर्दा डेल e टु द पावर x y z बाई डेल x यो चाहिँ हाम्रो I क्याप प्लस अब j क्याप गर्यो भने हाम्रो के हुन्छ j मा चाहिँ डेल बाई डेल z e टु द पावर x y z माइनस डेल बाई डेल x e टु द पावर x y z j क्याप प्लस अब यो दुईटा गर्दाखेरिमा कति हुन्छ डेल बाई डेल x e टु द पावर x y z माइनस डेल बाई डेल y e टु द पावर x y z अब यसमा चाहिँ पार्शियल डेरिभेटिभ गर्यो भने यो चाहिँ कति हुन्छ xz e टु द पावर x y z माइनस यो गर्दा हाम्रो yz e टु द पावर x y z I क्याप प्लस यो गर्दा हाम्रो के हुन्छ xy e टु द पावर x y z माइनस यो गर्दा हाम्रो yz e टु द पावर x y z अब यस्तै गरी गर्दाखेरिमा यो गर्यो भने हाम्रो के हुन्छ j क्याप प्लस कर्ल भनेको भएर यो गर्दाखेरिमा हाम्रो कति हुन्छ yz e टु द पावर x y z माइनस xz e टु द पावर x y z के क्याप हुने भयो अब यसमा चाहिँ e टु द पावर x y z हामीले कमन लेख्न सक्छौं कमन लिग्यो भने हाम्रो कति आउँछ यो दुईटामा कमन लिग्यो भने e टु द पावर अथवा लेखाइदियो नि भयो
e to the power x y z सबैमा कमन लियो भने xz minus yz I cap plus xy minus yz j cap plus yz minus xz k cap पनि भयो। अब यसमा चाहिँ xyz यसमा अलग-अलग कमन लिएर गरे पनि भयो अथवा यसैलाई आन्सर राख्छु भने पनि भयो। अब यो नै हाम्रो आन्सर हुन्छ डेल क्रस v अथवा कर्ल अफ v चाहिँ हाम्रो यही नै हुन्छ। अब यस्तै गरी लाग्यो भने हाम्रो क्वेशन नम्बर 5 मा लागौं। 5 मा के छ भन्दा यसमा चाहिँ के छ भन्दा डेल डट डेल क्रस f भनेको चाहिँ के हो भन्दाखेरिमा डाइभर्जेन्स अफ कर्ल अफ f भनेको यो डेल डट डेल क्रस f भनेको चाहिँ हाम्रो के हो, यो चाहिँ डेल क्रस f भनेको कर्ल अफ f, यो भनेको के हो कर्ल अफ f, अनि अगाडि डेल डट छ भने यो चाहिँ डाइभर्जेन्स। यहाँ चाहिँ डेल मात्र छ भने यो के हुन्छ ग्रेडियन्ट हुन्छ, तर यो चाहिँ पोसिबल हुँदैन। त्यही भएर किन भन्दा भेक्टर आउँछ यसको आन्सर र भेक्टरमा चाहिँ ग्रेडियन्ट हुँदैन, स्केलरमा मात्र हुन्छ। र यहाँ चाहिँ भेक्टर आएको हुँदा यो चाहिँ के हुन्छ भन्दा यो डाइभर्जेन्स हुन्छ। अब के छ भन्दा सोलुसन नम्बर हाम्रो कतिमा पुग्यो 5 मा एफ भेक्टर हाम्रो कति दिएको छ x स्क्वायर y I क्याप प्लस xz j प्लस 2yz k क्याप दिएको छ। हामीले चाहिँ पहिला कर्ल निकाल्नु पर्छ। डेल क्रस f निकाल्दाखेरिमा हाम्रो कति आउँछ I j k डेल y x डेल y डेल z यो गर्दा हाम्रो कति छ x स्क्वायर y xz 2yz। यो छ भने अब हामीले यसमा के गर्छौं, पहिला चाहिँ I कम्पोनेन्टले लेख्यो भने कति हुन्छ डेल 2yz बाइ डेल y माइनस डेल z xz, यो चाहिँ I क्याप प्लस अब यस्तै गरी गर्यो भने कति हुन्छ जे क्यापले गर्यो भने डेल z x स्क्वायर y माइनस डेल x 2yz j क्याप प्लस अब यस्तै गरी गर्यो भने कति हुन्छ डेल x xz माइनस डेल y x स्क्वायर y, यो चाहिँ हाम्रो के क्याप पनि भयो। अब यसमा चाहिँ पार्शियल डिफरेन्सिएसन गर्यो भने सो के हुन्छ भन्दा यो चाहिँ 2z हुन्छ माइनस z को रेस्पेक्टमा गर्दा x हुने भयो, यो I क्याप। यसमा चाहिँ x स्क्वायर y लाई z को रेस्पेक्टमा यो चाहिँ 0 हुन्छ, यो पनि 0 हुन्छ प्लस 0 माइनस 0 j क्याप प्लस यसमा चाहिँ गर्यो भने x को रेस्पेक्टमा गर्दा z, उता चाहिँ y को रेस्पेक्टमा गर्दा माइनस x स्क्वायर k क्याप। देयरफोर हाम्रो आन्सर के हुँदो रहेछ 2z माइनस x I क्याप प्लस z माइनस x स्क्वायर k क्याप हुँदो रहेछ। यो चाहिँ हाम्रो के रहेछ कर्ल आयो। अब कर्ल आएर मात्र भएन, किन भन्दा हामीलाई चाहिँ कर्ल अफ ग्रेडियन्ट निकाल्नु छ नाउ भनेर लेख्छ अगाडि चाहिँ। यो गर्दा हाम्रो के हुन्छ भन्दा अब यसमा चाहिँ के हुन्छ भन्दा डेल x I क्याप प्लस अथवा यहाँ बुझाइदिन्छ डेल डट f भनेको छ भने f चाहिँ हाम्रो के छ fxi प्लस fyj प्लस fz के छ भने यो चाहिँ के क्याप छ भने हामीले डेल डट f को भ्यालु के हुन्छ डेल fx बाइ डेल x प्लस डेल fy बाइ डेल y प्लस डेल fz बाइ डेल z हुन्छ। किनभने डेल र यसमा डाइरेक्ट डट प्रोडक्ट गराएर गरेको। अब यो गर्दा हामीले यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ डेल बाइ डेल x अफ कर्ल अफ f प्लस डेल बाइ डेल y अफ कर्ल अफ f प्लस डेल बाइ डेल z अफ कर्ल अफ f आउँछ। अब यो भेक्टर छ भने यसको चाहिँ अब फेरि डाइभर्जेन्स लिग्यो भने हामीलाई के हुन्छ भन्दा पहिला चाहिँ हामीलाई भेक्टर दिएको थियो, भेक्टरको चाहिँ हामीले कर्ल निकाल्यौं। कर्ल निकाल्नुको मतलब यसमा कर्ल छ भनेपछि यो रोटेशनल प्रोपर्टी देखाउँछ र यसमा चाहिँ फेरि हामीले डाइभर्जेन्स चेक गर्यो भने हामीले के हुन्छ यसको करस्पोन्डिङ स्केलर भ्यालु आउँछ। अब यसमा चाहिँ के हुन्छ भन्दा डेल क्रस f, यसलाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने यसलाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने हाम्रो के हुन्छ fx, यो चाहिँ हाम्रो हुन्छ fx, यो चाहिँ fy हुन्छ र यो चाहिँ यहाँ चाहिँ 0 के क्याप छ भने सरी यहाँ fz हुन्छ यो, किनभने यहाँ के क्यापको करस्पोन्डिङ छ fz, यो चाहिँ fy चाहिँ हाम्रो के हुन्छ 0 j क्याप हुन्छ
र यसमा गऱ्यो भने एफएक्स डेल एफएक्स बाई डेल एक्स भनेको यसलाई चाहिँ एक्सको रेस्पेक्टमा मात्र डेरिभेटिभ गर्ने। यो गर्दा कति हुन्छ डेल बाई डेल एक्स अफ 2z माइनस एक्स प्लस डेल बाई डेल वाई। अब वाई कम्पोनेन्ट हाम्रो कति छ 0 छ भनेको जे को कम्पोनेन्ट प्लस डेल बाई डेल जेड अफ के क्याप भनेको कति छ जेड माइनस एक्स स्क्वायर। यो गर्दा हाम्रो कति हुन्छ यसलाई एक्सको रेस्पेक्टमा गऱ्यो भने -1 र यसलाई चाहिँ जेडको रेस्पेक्टमा गऱ्यो भने 1। यो भनेको कति हुन्छ 0 हुँदो रहेछ। यसरी चाहिँ हाम्रो के भयो कर्ल अफ डाइभर्जेन्स अफ कर्ल अफ एफ चाहिँ हाम्रो कति आयो 0 आयो। अब यस्तै गरी हामी नेक्स्ट क्वेसनमा लाग्यो भने क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 मा हाम्रो के छ भन्दा फाइन्ड द एंगल बिट्विन टू सर्फेस। एंगल बिट्विन टू सर्फेस भनेको हाम्रो फर्मुला हुन्छ cos थीटा बराबर ग्रेडियन्ट अफ फाई डट ग्रेडियन्ट अफ साई डिवाइडेड बाई मोड अफ ग्रेडियन्ट अफ फाई मोड अफ ग्रेडियन्ट अफ साई। यो चाहिँ हाम्रो के हुन्छ दुईवटा सर्फेस बीचको चाहिँ एंगल निकाल्ने फर्मुला हो। यो चाहिँ हामीले 2D 3D मा नि हेर्नुपर्छ। 3D भन्नाले 3 डाइमेन्सनल जियोमेट्री हाम्रो जुन बुक छ त्यो बुकमा चाहिँ हामीलाई यस्तै टाइपको क्वेसन उताबाट पनि सोधिरहेको हुन्छ। जसरी गरे पनि हुन्छ भेक्टरबाट गर्दा पनि सेम नै भ्यालु आउँछ र 3D जियोमेट्रीबाट गर्दा पनि सेम नै भ्यालु आउँछ। अब यसमा चाहिँ के छ भन्दा पहिला चाहिँ फाई लिखौँ। फाई लिख्यो भने हाम्रो कति छ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर माइनस 9 बराबर 0 र हाम्रो साई कति हुन्छ साई लिख्यो भने जेड माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस 3 बराबर 0। अब दुईवटामा ग्रेडियन्ट लिख्यो भने न्याब्ला फाई भनेको हाम्रो कति हुन्छ यसलाई चाहिँ अब ग्रेडियन्ट लेख्न चाहिँ सजिलै तरिकाले गरिनु भयो 2x आई क्याप प्लस 2y जे क्याप प्लस 2z के क्याप हुने भयो। यस्तै गरी न्याब्ला साई लिख्यो भने हाम्रो कति हुन्छ यसलाई चाहिँ एक्स वाई जेडको रेस्पेक्टमा पार्शियली डेरिभेटिभ गर्दा -2x आई क्याप -2y जे क्याप -2 प्लस जेड के क्याप प्लस जेड छ भने 1 हुने भयो के क्याप। यो चाहिँ हाम्रो ग्रेडियन्ट भयो दुईवटा। अब के भनिएको छ भन्दा यसमा चाहिँ पोइन्ट दिएको छ 8.2 -1 2। अब यसमा चाहिँ यो पोइन्टमा चाहिँ हामीले के गर्छौँ न्याब्ला फाईको भ्यालु चाहिँ न्याब्ला फाई र न्याब्ला साईको भ्यालु निकाल्छौँ। न्याब्ला फाईको भ्यालु हाम्रो कति हुन्छ 2 to the 4 आई क्याप -2 जे क्याप प्लस अब 2 मात्र छ भने हाम्रो यहाँ के हुन्छ 2z हो सरी यहाँ जेड पनि छ भने 2z हो 2z गर्दा 4 के क्याप र यसमा न्याब्ला साईको भ्यालु हुन्छ हाम्रो -4 आई क्याप माइनस प्लस 2 जे क्याप प्लस के क्याप। यो चाहिँ हाम्रो के भयो न्याब्ला फाई र न्याब्ला साईको भ्यालु आयो। अब त्यसपछि हामीले cos थीटाको ठाउँमा राख्यो भने फर्मुला therefore cos थीटा बराबर हाम्रो कति छ ग्रेडियन्ट अफ फाई डट ग्रेडियन्ट अफ साई। अब यो दुईटामा डेल फाई डट डेल साई गर्यो भने हाम्रो कति हुन्छ दुईटामा डट प्रोडक्ट गर्यो भने कति हुन्छ 4i माइनस 2j प्लस 4k डट माइनस 4i प्लस 2j प्लस के क्याप। दुईटामा गऱ्यो भने कति हुन्छ 4 4 जा -16 -4 प्लस 4 यो गर्दा कति हुन्छ -16। अब यस्तै गरी गऱ्यो भने मोड अफ न्याब्ला फाई गऱ्यो भने कति हुन्छ न्याब्ला फाईको मोड गऱ्यो भने यसको स्क्वायर गर्दा 4 स्क्वायर प्लस 2 स्क्वायर प्लस 4 स्क्वायर 4 4 जा 16 16 प्लस 4 20 20 प्लस 16 36 भनेको 6 अनि मोड अफ न्याब्ला साई भनेको हाम्रो कति हुन्छ 4 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर माइनस 4 को स्क्वायर र 4 को स्क्वायर सेम भयो। यो गर्दा कति हुन्छ 16 प्लस 20 प्लस 1 21। यो गर्दा हाम्रो कति हुन्छ -16 डिवाइडेड बाई 16 इन्टु √21। यो गर्दा कति हुन्छ 16 नै सरी 6। यो गर्दा हाम्रो कति हुन्छ -6/16 भनेको -8/3 3√21 cos थीटा बराबर देयरफोर थीटा बराबर हाम्रो कति हुन्छ cos इन्भर्स
-8/3√21 हुन्छ। अथवा यसलाई चाहिँ माइनस cos माइनस टी आयो भने cos थीटा नै हुन्छ। अन्त cos 8/3√21 लेखे पनि भयो। अब हाम्रो चाहिँ यो के भयो, यो चाहिँ हाम्रो एंगल बिट्विन टु सर्फेस क्याल्कुलेट भयो। अब यस्तै गरी हाम्रो के छ भन्दा नेक्स्ट क्वेसनमा अब 7th नम्बर क्वेसनमा के छ भन्दा फाइन्ड डेल क्रस न्याब्ला फाई भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरिमा यो कुनै फाई छ स्केलर फंक्सन छ र स्केलर फंक्सनको ग्रेडियन्ट निकाल्यो। स्केलर फंक्सनको ग्रेडियन्ट हाम्रो के हुन्छ, वेक्टर हुन्छ र त्यो वेक्टरमा न्याब्लासँग क्रस प्रोडक्ट गरियो अथवा कर्ल निकाल्यो। यो चाहिँ क्याल्कुलेट गर्नु भनेको छ कर्ल अफ ग्रेडियन्ट अफ फाई वेयर फाई इज इक्वल टु चाहिँ लग x² + y² + z²। यो चाहिँ हाम्रो के हुन्छ कर्ल अफ ग्रेडियन्ट अफ फाई। यो चाहिँ जुनसुकै फिल्डको भए पनि यो 0 हुन्छ। हाम्रो चाहिँ यो चाहिँ एउटा प्रोपर्टी हो, कर्ल अफ ग्रेडियन्ट अफ फाई चाहिँ 0 हुन्छ। यसमा चाहिँ यो दिएको छ भने यसको भ्यालु चाहिँ डाइरेक्ट 0 आउँछ अथवा हामीले गरेर नि हेर्न सक्छौँ। न्याब्ला फाई भनेको यो के हुन्छ हाम्रो, यो के छ लग x² + y² + z² छ भने फाई इज इक्वल टु डेल फाई बाई डेल एक्स गऱ्यो भने हाम्रो कति हुन्छ। यसलाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने यो गर्दा हाम्रो कति हुन्छ x² + y² + z²। र फेरि यसको चाहिँ डेरिभेटिभ गऱ्यो भने x को रेस्पेक्टमा गर्दा कति हुन्छ 2x। यो चाहिँ हाम्रो डेरिभेटिभ आउँछ। यसको डेरिभेटिभ गर्ने कसरी भन्दाखेरिमा डेल फाई बाई डेल एक्स छ भने डेरिभेटिभ अफ लग अफ x² + y² + z² गर्ने र लगको एंगलले चाहिँ फेरि तल डेरिभेटिभ गर्ने x² + y² + z² ले चाहिँ डेरिभेटिभ गर्ने इन्टु डेरिभेटिभ अफ x² + y² + z² लाई चाहिँ फेरि अब x को रेस्पेक्टमा छ नि x ले गर्ने। यो गर्दा हाम्रो कति हुन्छ log x बाई x dx भयो भने यो के हुन्छ 1/x² + y² + z² हुन्छ। र यसमा चाहिँ dx x² बाई डेरिभेटिभ अफ x² विथ रेस्पेक्ट टु x गऱ्यो भने हाम्रो के दिन्छ इन्टु 2x। यो गर्दा चाहिँ यही नै आउँछ। यसमा डाइरेक्ट राखिदियो भने मैले के हुन्छ भन्दा अथवा यो भनेको डेल फाई बाई डेल एक्स आई क्याप प्लस डेल फाई बाई डेल वाई जे क्याप प्लस डेल फाई बाई डेल जेड के क्याप। र यसलाई डेल फाई बाई डेल एक्स गऱ्यो भने के हुन्छ 2x बाई x² + y² + z² आई क्याप प्लस 2y बाई x² + y² + z² जे क्याप प्लस 2z बाई x² + y² + z² के क्याप। यो चाहिँ हाम्रो ग्रेडियन्ट आयो। अब यो ग्रेडियन्टको नि फेरि कर्ल निकाल्ने छ। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा अब यसलाई चाहिँ कर्ल निकाल्न छ भने न्याब्ला क्रस एफ वेक्टर छ भने यसको हाम्रो फर्मुला हुन्छ आई जे के डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड एफ एक्स एफ वाई एफ जेड छ भने यसमा अब के हुन्छ भन्दा मैले चाहिँ डाइरेक्ट फर्मुला डिराइभ गर्न लागेको। यो गर्दा हाम्रो के हुन्छ भन्दा आई यसलाई चाहिँ के हुन्छ डेल बाई डेल एक्स एफ जेड माइनस डेल बाई सरी यो के हुन्छ भन्दाखेरिमा डेल बाई डेल वाई अफ एफ जेड माइनस डेल बाई डेल जेड अफ एफ वाई आई क्याप प्लस अब यसमा चाहिँ के हुन्छ भन्दा न्याब्ला फाई निकालेपछि नाउ डेल क्रस न्याब्ला फाई यो गर्दा हामीले के गर्छौँ भन्दाखेरिमा डाइरेक्ट यसमा लगाएर सेटिस्फाइड गर्छौँ अथवा यस्तै गरी गरे पनि भयो। यस्तै गरी गर्दा अलि दुःख हुन्छ नभए यस्तै गरी गरिदिन्छु अथवा यसलाई त्यस्तै गरी गरे पनि आई जे के गरेर गरे पनि भयो। त्यो पनि सजिलो हुन्छ होला सायद डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड के हुन्छ भन्दा 2x बाई x² + y² + z²। यसको अल डेरिभेटिभ गाह्रो हुन्छ 2y बाई
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, यो चाहिँ 2z बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। यो चाहिँ हाम्रो के हो, म्याट्रिक्स डिटर्मिनेन्ट आउने भयो। अब यो म्याट्रिक्स डिटर्मिनेन्टमा चाहिँ हामीले के गर्छौँ भन्दा मैले यसै गरी नै गरिदिन्छु। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा पहिला चाहिँ यसलाई चाहिँ y को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, पार्शियल डेरिभेटिभ। यो भनेको यहाँ एउटा लेख्यो भने एक्जाम्पलको लागि डेल बाई डेल वाई। यसमा चाहिँ के छ भन्दा यो दुईटा बिचमा यसको प्रोडक्ट माइनस यसको प्रोडक्ट गर्ने हो। यो गर्दा चाहिँ हाम्रो के हुन्छ 2z बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको चाहिँ हामीले के गर्ने हो, पार्शियली डेरिभेटिभ गर्ने हो। र यो पार्शियल डेरिभेटिभ गर्दाखेरिमा के हुन्छ, अरू एक्स र जेड त कन्स्ट्यान्ट हुने भयो। यो गर्दा हाम्रो कति हुन्छ 2z एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको होल पावर 2 अगाडि माइनस आउने भयो अनि इन्टु 2y। सायद यही हुन्छ होला, किन भन्दाखेरिमा अथवा यसलाई युबी मेथडले गरे पनि भयो। 2z कन्स्ट्यान्टलाई बाहिर निकाल्यौँ, डेल बाई डेल वाई अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको इन्भर्स हुने भयो। र इन्भर्सको डेरिभेटिभ कति हुन्छ 2z एन माइनस एन एक्स टू द पावर -1 एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको पावर -2 इन्टु अब यसको डेरिभेटिभ गर्दा 2x गर्दा कति हुन्छ -2xz 2y सरी वाईको रेस्पेक्टमा गरेको छौँ 2yz डिभाइडेड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको स्क्वायर यो आउँछ। अब यस्तै गरी हामीले सबैको लागि यस्तै गरी डिराइभ गर्ने हो, तर सबैको लागि गर्नु पर्दैन, किन भन्दा एउटा प्याटर्नमा आउँछ। यो भनेको के हुन्छ, यसबाई यो भनेको चाहिँ y आउँछ -2yz बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको स्क्वायर। अब यो वाई यो गर्दाखेरिमा के छ भन्दा यहाँ चाहिँ 2y छ भनेपछि जेडको रेस्पेक्टमा छ भनेपछि प्लस 2yz बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर को नि होल स्क्वायर। यो दुईवटा भयो भनेपछि अरू चाहिँ त्यहीँबाट डिराइभ गरिन्छ। के आयो भन्दाखेरिमा आई क्यापको भ्यालु -2yz बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको स्क्वायर आयो। अब यो गर्दा हाम्रो के छ, यतापट्टि चाहिँ के हुन्छ भन्दा यो माइनसमा आउँछ र सेम नै आउँछ, किन भन्दा यहाँ चाहिँ वाईको ठाउँमा यहाँ वाई छ भने यहाँ जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दा जेड आउँछ माथि, र जेड आउने हुँदाखेरिमा यो गर्दाखेरिमा 2yz माइनस माइनस प्लस हुन्छ अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। यहाँ चाहिँ प्लस कसरी आयो भन्दाखेरिमा अगाडिको माइनस माइनस नै हुन्छ, तर के हुन्छ भन्दा यो दुईटाको प्रोडक्ट माइनस यो दुईटाको प्रोडक्ट हुँदा माइनस माइनस प्लस हुन्छ। यो गर्दा चाहिँ आई क्याप प्लस। अब यस्तै गरी जे क्यापलाई गऱ्यो भने हाम्रो के हुन्छ भन्दा जे क्यापलाई गर्दाखेरिमा रिभर्स हुन्छ। यो र यो चाहिँ के हुन्छ प्रोडक्ट हुन्छ, यो र यो प्रोडक्ट भएर यो र यो चाहिँ सब्ट्र्याक्ट हुन्छ। यसलाई चाहिँ अब हामीले जेडको रेस्पेक्टमा गर्नु छ भने माइनस कति हुन्छ -2xz अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको होल स्क्वायर। अब यसमा चाहिँ के हुन्छ, यो र यो गर्दाखेरिमा प्लस हुने भयो प्लस, अनि यहाँ कति दिएको छ, यो र यो गर्दाखेरिमा एक्सको रेस्पेक्टमा गर्नु छ भने 2zx डिभाइडेड बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, यो चाहिँ जे क्याप। अब यस्तै गरी गर्दाखेरिमा के क्यापलाई गर्नु पर्यो भने हामीले के गर्ने हो, यो दुईटाको मल्टिप्लाई गरेर यो दुईटालाई चाहिँ घटाइदिन्छौँ। यो दुईटा गर्दाखेरिमा के हुन्छ वाई छ र एक्सको ठाउँमा गर्नु छ भने एक्स पनि आउँछ -2xy बाई एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको होल स्क्वायर प्लस। अब यो र यो गर्दाखेरिमा के हुन्छ 2xy एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायरको होल स्क्वायर, यो चाहिँ के क्याप हुन्छ। अब यसमा गऱ्यो भने के हुन्छ भन्दा यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट हुन्छ 0i प्लस 0j प्लस 0 के क्याप, यो भनेको 0 हुन्छ। त्यहाँफर हाम्रो के भयो भन्दा कर्ल अफ ग्रेडियन्ट चाहिँ सधैँ 0 नै हुन्छ, निकाल्नु नि 0 नै पर्छ यसमा कर्ल अफ ग्रेडियन्ट सोधेको हुँदा। अब यस्तै गरी चाहिँ नेक्स्ट क्वेसनमा लागौँ।
नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा क्वेसन नम्बर हाम्रो 7 मा छ भने 7 मा के भनिएको छ भन्दा डेल क्रस न्याप्ला क्रस न्याप्ला फाइ भनेर भनिएको छ। यसमा चाहिँ के भन्दा कर्ल अफ ग्रेडियन्ट सरी यो त भर्खर गराइसकेको बिर्सिन्छु। अब नेक्स्ट छ फाइन्ड द डाइभर्जेन्स एन्ड कर्ल अफ एफ भेक्टर। यहाँ चाहिँ एफ भेक्टर दिएको छ भने एक्स स्क्वायर जेड आई क्याप माइनस 2y क्युब जेड जे क्याप प्लस एक्स वाई स्क्वायर के क्याप दिएको छ। अब यसमा चाहिँ हामीलाई के छ भन्दा एउटा कर्ल निकाल्नु छ, डाइभर्जेन्स र कर्ल निकाल्नु छ र चाहिँ यो पोइन्टको पहिला के भने डेल डट एफ भेक्टर डाइभर्जेन्स लेखेको मैले। डाइभर्जेन्स लेख्यो भने के हुन्छ डेल, अब डाइभर्जेन्सको फर्मुला हाम्रो के हुन्छ डेल डट एफ छ भने यसमा चाहिँ डेल एफएक्स बाई डेल एक्स प्लस डेल एफवाई बाई डेल वाई प्लस डेल एफजेड बाई डेल जेड के हुन्छ भन्दा डाइभर्जेन्स डिडी भनेपछि डाइभर्जेन्स भनेपछि डट प्रोडक्ट हुन्छ र डट प्रोडक्ट गर्दा चाहिँ हाम्रो के आउँछ रिजल्ट स्केलर आउँछ। र कर्ल गर्दाखेरिमा के हुन्छ डेल क्रस एफ भनेको चाहिँ के हुन्छ कर्ल भनेको चाहिँ कर्ल भनेपछि यो चाहिँ क्रस प्रोडक्ट हुन्छ। क्रस प्रोडक्ट चाहिँ हामीले यसरी गर्छौँ डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड एफएक्स एफवाई एफजेड। यो एफलाई चाहिँ हाम्रो के छ कम्पोनेन्ट फर्ममा लेखेको। यहाँ चाहिँ यहाँ पनि कम्पोनेन्ट फर्ममा छ। यो एफएक्स हुन्छ, यो एफआई हुन्छ, यो एफजेड हुन्छ। आईको करस्पोन्डिङ एफएक्स, जेको करस्पोन्डिङ एफवाई र के को करस्पोन्डिङ एफजेड। यो गर्दा हाम्रो के हुन्छ डेल एक्स स्क्वायर जेड बाई डेल एक्स प्लस डेल डेल बाई डेल वाई। अब यसमा चाहिँ के छ भन्दा माइनस 2y क्युब जेड प्लस डेल बाई डेल जेड अफ एक्स वाई स्क्वायर। अब यो गर्दा के हुन्छ भन्दाखेरिमा यसलाई चाहिँ एक्सको रेस्पेक्टमा गऱ्यो भने 2x जेड, किन भन्दा एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ। यसलाई वाईको रेस्पेक्टमा गऱ्यो भने माइनस 2 छ, माइनस 2 इन्टु वाई क्युबको छ भने 3y स्क्वायर जेड प्लस अब यसमा जेडको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ भन्दा क्वेसन मिस्टेक सारियो क्या, क्वेसन मिस्टेक छैन भनेपछि यसमा चाहिँ यो चाहिँ जेडको रेस्पेक्टमा चाहिँ 0 हुने भयो। अब यो गर्दा हाम्रो कति हुन्छ 2x जेड माइनस यो कति हुन्छ 3 2 जा 6 वाई स्क्वायर जेड। यो चाहिँ हाम्रो के भयो डेल क्रस एफ। क्यालकुलेसन कहिलेकाहीँ मिस्टेक मबाट नि हुनसक्छ, हजुरहरूले यसो चेक गर्नु होला। अब यसमा गऱ्यो भने के हुन्छ भन्दाखेरिमा अब यो चाहिँ हाम्रो 8 पोइन्ट कतिमा निकाल्नु भनिएको छ भन्दा 8.1 माइनस 1 मा भनिएको छ भने न्याप्ला एफको भेक्टर एक्सको ठाउँमा 1 जेडको ठाउँमा 1 राख्यो भने 2 माइनस 6 इन्टु 1 इन्टु 1 6 इक्वल टु माइनस 4 मेबी ए आउँछ होला। अब यस्तै गरी हामीले यो चाहिँ डाइभर्जेन्स निस्क्यो भने अब हामीले चाहिँ के निकाल्नु छ कर्ल निकाल्नु छ। फर्मुला भयो त यस्तै गरी गऱ्यो भने यहाँ चाहिँ मैले कर्लको लेखिदिएँ भने लेख्ने होला यो सबै। अनि यहाँ चाहिँ कर्ल भनेको चाहिँ के छ भन्दा डेल क्रस एफ भेक्टर निकाल्नु छ भने कर्ल निकाल्न चाहिँ हामीले के गर्नुपर्छ भन्दा आई जे के क्याप डेल बाई डेल एक्स डेल बाई डेल वाई र डेल बाई डेल जेड हुन्छ। अब यसमा चाहिँ एफएक्स भनेको के छ हाम्रो एक्स स्क्वायर जेड माइनस 2y क्युब जेड प्लस एक्स वाई स्क्वायर। अब यो गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दाखेरिमा यसमा चाहिँ वाईको रेस्पेक्टमा म्याट्रिक्स डिटर्मिनेन्टको मल्टिप्लिकेसन लगाउनुपर्छ। एक्जाममा चाहिँ अलिकति क्यालकुलेसन मिस्टेक हुनसक्छ, त्यही भएर सकबाट डाइरेक्ट गऱ्यो भने हाम्रो एन्सर चाहिँ फास्ट आउँछ, फास्ट पनि आउँछ अनि करेक्ट पनि आउँछ। यसलाई यसको वाईको रेस्पेक्टमा यो दुईटाको मल्टिप्लाई गर्दा के हुन्छ यसलाई चाहिँ वाईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नुपर्ने हुन्छ र वाईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्दा के हुन्छ 2xy हुन्छ। यसलाई वाईको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गरेको। अब यसलाई चाहिँ हामीले के गर्छौँ एक्सको रेस्पेक्टमा जेडको रेस्पेक्टमा गऱ्यो भने माइनस त हुँदैछ माइनस 2y क्युब, यो चाहिँ आई क्याप भयो। अब यस्तै गरी जे क्यापलाई गऱ्यो भने के हुन्छ मैले चाहिँ यताबाट गर्छु, हजुरहरूले माइनस लिएर यताबाट गर्न नि हुन्छ, यो दुईटा गरेर यसमा घटाउन नि मिल्छ माइनस लिएर अथवा प्लस लिएर यो दुईटा गरेर यसलाई घटाउन नि मिल्छ। यसमा चाहिँ के हुन्छ भन्दा डेल बाई डेल जेड छ र एक्स स्क्वायर वाई छ भने यसको डेरिभेटिभ कति हुन्छ एक्स स्क्वायर हुन्छ। यसलाई यसकोमा गऱ्यो भने कति हुन्छ माइनस वाई स्क्वायर प्लस के क्यापलाई गर्दा यो र यो गर्दाखेरिमा कति हुन्छ यसलाई चाहिँ एक्सको रेस्पेक्टमा गर्नुपर्ने छ 0 हुन्छ,
यसलाई y को रेस्पेक्ट गर्नुपर्ने चाहिँ 0 हुँदो रहेछ के क्याप। यो गर्दा हाम्रो कति हुन्छ मेबी 2xy प्लस 2y³ प्लस x² माइनस y² चाहिँ क्याप। अब यसमा चाहिँ 8 पोइन्ट कति भनेको छ 1 माइनस 1 1। यसमा न्याब्ला फाइको भ्यालु हुन्छ न्याब्ला क्रस f को भ्यालु हुन्छ हाम्रो। यसमा चाहिँ y को ठाउँमा चाहिँ -1 राख्यो भने कति हुन्छ -1 राखियो y को ठाउँमा x को ठाउँमा 1 राख्दाखेरि चाहिँ -2 हुने भयो। यसमा चाहिँ कति हुन्छ -2 नै हुन्छ र यो गर्दा यो -2 नै हुने भयो। यो y³ -1 को क्युब भनेको सरी ठिक छ प्लस x² भनेको 1 माइनस y² भनेको 1 जे क्याप। यो गर्दा हाम्रो कति हुन्छ -4 i क्याप। यो नै हाम्रो के हुन्छ कर्ल अफ f हुन्छ। अब नेक्स्ट क्वेसन रहेछ ल। अब यो लेक्चर चाहिँ यही सकिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी यो ग्रेडियन्ट डाइभर्जेन्स कर्लको चाहिँ प्रोपर्टी लिएर आउँछौँ। प्रोपर्टीहरू छ जस्तै यो ग्रेडियन्ट अफ कर्ल अफ ग्रेडियन्ट डेल एफ डेल साई यसको भ्यालु 0 कसरी हुन्छ यिनी प्रोपर्टीहरू लिएर आउँछौँ। हस्त धन्यवाद नमस्कार।